आदरणीय दर्शकबिन नमस्ते स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। यहाँनिर तपाईँले दृश्यमा एउटा जग्गा देखिरहनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू हो यही नै आकर्षक खालको घडेरी चाहिँ बिक्रीमा आएको छ। तपाईँले देख्न सक्नुहुन्छ बाटोपट्टि एकपट्टि साइडमा 42 फिट र अर्कोपट्टि साइडमा 30 फिट मोडा रहेको छ भने एकपट्टि साइडमा लम्बाइ 27 फिट रहेको छ भने पछाडि 32 फिट रहेको छ है त। एकपट्टि साइडमा 33 फिटको बाटो र एकपट्टि साइडमा 13 फिटको बाटोमा रहेको यो जग्गा बिक्रीमा आएको छ। प्लटिङको जग्गा हो। ठ्याक्कै 3 आना क्षेत्रफलको यो घडेरीको टुक्रो बिक्रीमा आएको छ साथीहरू। तपाईँहरू यदि चाहिँ तारकेश्वर नगरपालिकातिर घडेरी खोजिरहनु भएको छ, जग्गा खोजिरहनु भएको छ भने यो चिटिक्क परेको 3 आनाको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। तपाईँले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। म जग्गा धनीको सम्पर्क नम्बर एकैछिनमा दिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यो जुन चाहिँ साइडमा रहेको खोलाको करिडोरबाट करिडोरको मापदण्ड कटाएर चाहिँ यो जग्गा रहेको छ। 33 फिट मापदण्ड छोडेर चाहिँ जग्गा रहेको छ है त। र टक्क चाहिँ व्यवसायिक खालको जग्गा रहेको छ है त। ठुलो बाटोमा रहेको हुँदा चाहिँ भोलिको दिनमा पनि राम्रो व्यवसाय गर्न सकिने ठाउँमा रहेको छ भनेदेखि भित्रपट्टि साइडमा बाटो ढलान गरिसकिएको छ। देख्न सक्नुहुन्छ 13 फिटको बाटो भित्रपट्टि साइडमा रहेको छ भने यो जग्गासम्म जाने बाटोको लोकेसन पनि म दिनेछु तपाईँलाई। यो ढलान बाटोपट्टि साइडमा तपाईँले देखिसक्नु भएको छ 42 फिट रहेको छ भने उता 33 फिटे बाटोपट्टि साइडमा 30 फिट रहेको छ। मजाले भनेको जस्तो घर तयार गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यो चाहिँ साथीहरू तारकेश्वर नगरपालिकामा पर्दछ। यो तारकेश्वर नगरपालिकाको यो जरङ्कुबाट अलिकति अगाडिपट्टि पर्दछ। यहाँ देख्न सक्नुहुन्छ यो जरङ्कुको पुल यो रहेको छ। तपाईँहरू माछा पोखरीबाट अगाडि बढ्दै गर्दाखेरिमा नेपाल टार पछाडि यो जरङ्कुमा आइपुग्नुहुनेछ। यो जरङ्कुको पुल तपाईँले देखिरहनु भएको छ, अहिले क्रस भइरहेछ। जरङ्कुको पुल तर्ने बित्तिकै हामीहरू स्ट्रेट नै अगाडि बढ्दछौँ साथीहरू। दायाँ बायाँ कतै पनि नलागिकन स्ट्रेट नै अगाडि बढिरहेका छौँ। यसरी सिधै अगाडि बढे पछाडि थोरै मात्रै अगाडि बढे पछाडि हामीहरू लेफ्ट ह्यान्ड साइडतर्फ ओह्रालो लागेर जानेछौँ। अलिकति अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। थोरै अगाडि बढिसकेपछि यहाँनिर बाटो हेर्नुहोस् त। यो उतापट्टि साइडमा रातो घर छ। रातो घर नपुग्दै यतापट्टि साइडमा चाहिँ यहाँबाट चाहिँ हामी लेफ्ट लागेर चाहिँ तलतिर लाग्दछौँ। र साथीहरू यही नै करिडोर चाहिँ हामीहरू अगाडि बढ्दछौँ। यसरी सिधै अगाडि बढिरहेका छौँ साथीहरू। अहिले नै तत्कालै पनि घर बनाउन सकिने ठाउँमा रहेको छ भने यहाँनिर आसपासमा तपाईँले यो करिडोरको मापदण्ड छोडेर चाहिँ मजाले सटरहरू निकालेर बसिरहेका छन् मान्छेहरू। तपाईँले देख्न सक्नुहुन्छ हो यही नै करिडोरको यसरी सिधै अगाडि बढे पछाडि एउटा पुल आउँछ। त्यो पुल नतर्दैकिन साथीहरू पुल नतरिकन राइट ह्यान्ड साइडमा हेर्नुहोस् त। राइट ह्यान्ड साइडमा चाहिँ यो प्लटिङ रहेको छ र यही नै प्लटिङको ट्याक्क चाहिँ यही नै जग्गा ठ्याक्क आउँदैको चाहिँ सेकेन्ड जग्गा तपाईँले देखिहाल्नु भएको छ। हो यही नै जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्यो होला। र जग्गा धनीको सम्पर्क नम्बर 98 512 39 290 98 512 39 290 र 98 18 73 92 90 98 18 73 92 90 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नु होला र यो जग्गालाई खरिद गर्नु होला। मूल्य चाहिँ साथीहरू आपसी सहमतिमा आसपासमा चलेको भन्दा पनि कम रेटमा दिन्छु भन्नुभएको छ। एकदमै अर्जेन्ट परेर चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। त्यही भएर आसपासमा चलेको भन्दा पनि कम रेटमा दिन्छु भन्नुभएको छ। तपाईँले जग्गा धनीलाई फोन गरेर चाहिँ यो जग्गालाई भिजिट गर्नुहोला। मन परेको खण्डमा खरिद गर्नुहोला। हस् साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।